आदरणीय दर्शकहरू नमस्कार। सीए सरकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। पछिल्लो समय विशेष गरी चार्टर्ड एकाउन्टेन्टका विद्यार्थीहरू वा चार्टर्ड एकाउन्टेन्टहरूको समकक्षता विषयलाई लिएर विभिन्न खालका प्रश्नहरू उठिरहेका छन्, विभिन्न खालका आवाजहरू उठिरहेका छन्। त्रिभुवन विश्वविद्यालयले दिँदै आएका वा दिइरहेको समकक्षतालाई विभिन्न बहानामा यति बेला समकक्षता दिइरहेको छैन र विद्यार्थीहरू यस मानेमा पीडित बनेका छन्। आजको अङ्कमा विशेष गरी हामी भारतबाट चार्टर्ड एकाउन्टेन्सी अध्ययन गरेर आएका र भारतमै बीकम एमकम गरेका व्यक्तिहरूलाई, सीएहरूलाई वा सीए विद्यार्थीहरूलाई जुन खालको समकक्षता ट्युले प्रदान गर्दै आएको थियो, त्यो समकक्षता बिना सूचना ट्युले खारेज गरेको वा दिन छोडेको विषयलाई लिएर यति बेला विद्यार्थीहरू आन्दोलित बनेका छन्। विभिन्न खालका धरनाका कार्यक्रमहरू पनि भइरहेका छन् र आजको अङ्कमा हामी सो आन्दोलनका नेतृत्वकर्ता सुदन महतसँग यस विषयमा खास संवाद गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुदनजी, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। तपाईँलाई टियुतिर प्लेकार्ड बोकेर वा धरनामा बसिरहेका देखेका थियौँ हामीले। अहिले यो खास समकक्षता विवाद चाहिँ के हो, दर्शकहरूले वा सम्बन्धित निकायले ठ्याक्क बुझ्ने भाषामा भनिदिनुहोस् न। अहिले चाहिँ यो तपाईँहरूले उठाइरहेको समकक्षताको विषय वा यो विवाद चाहिँ के हो? यो विवाद भन्दा पनि एकदम निर्विवाद विषय नै हो। विवादित बनाइयो त्रिवीबाट। विशेषतः 2076 सालमा चाहिँ त्रिवीले एक दिन अचानक भारतमा पढेर आएका हामी जो सीए पृष्ठभूमिका छन्, जसलाई चाहिँ सीए उहाँ आइसिआईले चाहिँ इग्नुसँग एउटा टाइअप गरेर बीकम हामी जुन बेसिक फाउन्डेसनबाट पढ्दै जान्छौँ ती कोर्सहरू चाहिँ यता म्यानेजमेन्टको कोर्सहरू अलरेडी हामीले पढेका हुन्छौँ भन्ने हिसाबले चाहिँ इन्टर पास गरेका व्यक्तिहरूलाई चाहिँ फर्स्ट ग्रुप सेकेन्ड ग्रुप क्लियर गरेपछि त्यो इग्नुसँग चाहिँ टाइअप गरेर बीकम दिन योग्य साबित गरेर हामीले बीकमले अनि इग्नुले भनेका केही विषय दिएर त्यो बीकम पास गर्छौँ अथवा जो उत्तीर्ण हुन्छन् त्यो प्लस यताको इन्टरको डिग्रीलाई चाहिँ हिजोको दिनमा चाहिँ के थियो भने ब्याचलर सो सरको मान्यता, अभियसली बीकम ब्याचलर भइगयो होइन। हामीले त विशुद्ध त्यो डिग्रीकै बेसिसमा मात्रै पनि दिनुपर्ने हो। अनि त्यो दुईटा सीए इन्टर क्लियर प्लस बीकम हुँदाखेरि यहाँनिर चाहिँ त्रिवीले दिँदै आएको थियो। उसै गरी एमकमको विषयमा पनि एमकम एफएनटी जुन इग्नुले दिने अनि यता सीए फाइनल क्लियर गर्ने, त्यो विषय त्यसरी चाहिँ एउटा यहाँको समकक्षताको विषय थियो। अब यो भन्दै गर्दाखेरि यो एकदम 3 वर्ष 4 वर्ष सो त भन्ने विषय छैन। तपाईँलाई पनि बोधै छ सीएको एउटा कोर्सको कस्तो छ होइन, स्थिति, पासिङ रेट के छ, कति के पास हुन्छन्। अनि धेरै हामीलाई खड्केको विषय चाहिँ सीए इन्टर जोइन गरेको करिब व्यक्तिले 11-12 तिर इन्टरमा जोइन गर्छ भने ऊ एक हिसाबले योग्य हुन्छ इग्नुको लागि। तर त्यस निम्ति उसले सीए फर्स्ट ग्रुप पास गर्नु पर्यो, सेकेन्ड ग्रुप पास गर्नु पर्यो, बीकमको एक्जाम दिनु पर्यो, उसै गरी एमकममा पनि त्यो गर्नु पर्यो। तर त्यो समयक्रम हेर्ने हो भने उसले अलरेडी 6-7-8 वर्ष कतिपय त्यो स्थिति छ। सबैले सीए पास भएर पनि आउँदैनन् होइन। यो एउटा मर्माहत विषय पनि छ। यो चाहिँ तपाईँले समकक्षता खोजिरहनु भएको हो कि पहिला दिन्थ्यो अहिले छोडेको? खोजिरहेको भन्दा पनि अलरेडी छँदैछ। समकक्षता त इग्नु र टियुको टाइअप छँदैछ। अहिले पनि छ। तपाईँले हेर्न सक्नुहुन्छ सिडिसीको डाइरेक्टर पारसनाथ यादवले 2077 साल असोज 23 गते इग्नुसँग एउटा सम्झौता गर्नुभएको छ। यो हिजोकै दिनमा पनि गरिरहेको सम्झौताको निरन्तरता, त्यसलाई चाहिँ अद्यावधिक 2 वर्षमा उहाँहरूले अद्यावधिक गर्ने। त्योभन्दा अगाडि 75 मा गर्नुभयो 77 सम्म, त्यो 77 बाट 2 वर्ष गर्नुभयो भने चाहिँ 79 सम्म छ। के छ त्यहाँनिर भने इग्नुका कार्यक्रमहरूलाई चाहिँ हामीले अद्यावधिक गर्छौँ, यी कार्यक्रमहरूलाई चाहिँ हामीले मान्यता दिन्छौँ, समकक्षता दिन्छौँ भन्ने छ। त्यसमा के छ भने इग्नुको बीकम प्रोग्राम पनि छ। त्यो त हामी स्वतः त्यसमा छौँ होइन। यो सीएलाई मात्रै जोड्न पनि जरुरत छैन। यसमा विशुद्ध कन्क्लुसिभ एभिडेन्स हो नि त। हामी त बीकम गरेर आयौँ, इग्नुको डिग्री हो। जबकि इग्नुलाई मान्यता दिएको छ भने उसले कहाँ के सीए के त्यो अनेकतिर जानुपर्ने विषय नै थिएन होइन। एउटा प्रोसेस प्रक्रिया के छ होइन, आउटपुटमा उसले इग्नुसँग सम्झौता गरेको छ भने चाहिँ त्रिवी र इग्नुको टाइअप छ। त्यो डिग्री लिएर आएको विद्यार्थीलाई चाहिँ त्यो सिडिसीको ढोकाबाट विगत 2 वर्षदेखि एकदमै संस्थान हाँक्ने मान्छेहरूले त्यहाँ विद्यार्थीलाई चाहिँ अवहेलना गर्ने तरिकाले होइन, तपाईँको एउटा सकारात्मक व्यवहार प्रदर्शन नगर्ने, हीनताबोध देखाउने गरी प्रस्तुत हुने, सीएसँग त्यो विषयलाई जोडेर चाहिँ उनीहरूको अब के छ प्रतिशोध सीए प्रति होइन, सीए अथवा यो विषयप्रति, त्यो चाहिँ यो बीकम पढ्ने एमकम पढ्ने र सीए हाम्रो यो जोडिएको विषयलाई पनि उनीहरूले प्रस्तुत हुने गरेको यो रवैयाको विरुद्ध विगत 2 वर्षदेखि रोकि नै रहेको थिए। 76 सालमा रोके, आज 78 साल भयो। तर यो बिचमा
यिनै इन्डिभिजुअल रूपमा व्यक्तिगत हैसियतमा विद्यार्थी जाने त्यहाँ सिडिसीबाट फर्काइने होइन उनीहरू अब एक हिसाबले विद्रोह गर्ने त्यो अब परिस्थितिहरू पनि बनेनन् उनीहरूले त विशुद्ध सिए पढ्नेहरू यिनै एउटा साङ्गठनिक हिसाबले आन्दोलन या वा विरोध त्यो शैलीमा पनि बसिरह उनीहरूले अभ्यास पनि थिएन अनि यो अब अहिलेसम्म पनि विगत 2 वर्ष भइसक्यो यसपालि तेस्रो वर्ष यो तेस्रो वर्षको भर्खरै एउटा मास्टर्सको हामी जुन बेसिक सिए र एमकम थियो भने त अर्को फर्दर कोर्स गरिहाल्थे तर जुन मैले भने विभिन्न विषयले सिए हुन नसकेकाहरूलाई पनि कम्तीमा त्यो इक्विभ्यालेन्सी दिन्थ्यो भने होइन उनले मास्टर कोर्स गर्न पाउँथे यसपालि त्यो समय थियो जुन साउन 5 गते थियो होइन त्यसपछि अहिले पनि छ जारी यसका अब सफलताका विषय सङ्घर्षको दौरानका म भन्दै गरौँला तर तपाईँले भने जस्तै समकक्षताको विषय चाहिँ खास यो हो 76 सालमा अनि रोक्न पाउँछ रोक्नै नपाउने होइन तपाईँको त्रिवीले उसँग अधिकार छ होइन एउटा संस्थासँग स्वायत्त निकायसँग त्यो अधिकार छ तर रोक्दै गर्दाखेरि एउटा कट अफ डेट दिने ल अब उपरान्त रोकिँदैछ भन्ने पूर्व सूचना त हाम्रो अधिकार हो नि त सूचनै पनि हाम्रो हक हो होइन यो संविधान प्रदत्त अधिकार हो तर उहाँहरूले कुनै सूचना छैन कुनै लिखित तपाईँको नोटिस छैन नोटिफिकेसन छैन हामी सँगै पढेका साथी जो चाहिँ सँगसँगै पढे सँगसँगै इन्टर पास गरे एउटा उदाहरण है अनि सँगसँगै तपाईँको बिकम पास गरे सँगसँगै नेपाल फर्के आज एकजना साथी गयो उसले पायो भोलि एकजना साथी आयो भोलिपल्ट काम विशेषले ऊ त्यस दिन नआउँदा भोलिपल्ट आउँदाखेरि उसको लागि ढोका बन्द गरियो छैन भनेको यहाँ सरस्वती मैले यो कुरालाई समराइज गर्दाखेरि चाहिँ पहिला इग्नुको बिकम प्लस सिए इन्टर पास गरेकाहरूलाई ब्याचलरको समकक्षता दिइन्थ्यो र एमकम त्यहाँ गरेर सिए फाइनल पास गरिसकेपछि चाहिँ यहाँको मास्टर्सको समकक्षता दिइन्थ्यो होइन आज चाहिँ त्यो दिइन्थ्यो अहिले छोडियो बिना सूचना छोडियो बिना सूचना अनि 2 वर्षसम्म त्यसपछि के कुनै निर्णय पनि छैन के गर्ने त उनीहरू अन्यलमा रहे नि तपाईँले यो हेर्नुभयो भने त इग्नुसँग जब टाइअप भनिसकेपछि इग्नुले त अलरेडी तपाईँको आइसिआईसँग गरोस् जुनसुकै युनिभर्सिटीसँग गरोस् त्यो आन्तरिक विषय हो नि त सिए पढेकै विषय पनि एक हिसाबले आन्तरिक कुरा हो टियु र इग्नुको टाइअप छ भन्ने त हामी त विशुद्ध हामीसँग बिकम डिग्री छ एमकम डिग्री छ जुन अहिले दिइरहेछ होइन अथवा अन्य 3 वर्षलाई दिइरहेछ भन्ने कुरो 3 वर्ष पनि तपाईँले हेर्नु भने त कतिपय विद्यार्थीको रेगुलर 3 वर्ष पढ्नेलाई पनि दिएको छैन हाम्रो पनि 3 वर्ष नै हो तर त्यो चाहिँ एउटा सम्झौता अन्तर्गत अन्डरस्ट्यान्डिङ अन्तर्गत कोर्स म्यापिङ गरेर दिएको हो तर जुन चाहिँ नियमित एउटा 3 वर्ष पनि कोर्स हुन्छ ती चाहिँ सिए पढ्ने है भनेर पनि त्यो बुझ्दाखेरि पनि सिडिसीले चाहिँ रोकिदिरहेछ जस्तो अहिले हामीले हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयले पहिला नेपाल बोर्डको चार्टर्ड एकाउन्टेन्टहरूलाई पनि समकक्षता जुन दिन्थ्यो त्यो अहिले दिइरहेको छैन भारतबाट पास भएर आउने सिएहरूलाई पनि समकक्षता दिइरहेको छैन होइन यो चिजमा पनि यो कतै न कतै सिए भन्ने चिज झुन्डेका कारण चाहिँ तपाईँहरूको समकक्षता रोकिएको भन्ने हो यो त्यही अब मैले जति पनि कुरा गर्दाखेरि पाउनुपर्ने भन्ने त यहाँलाई पनि बोध भइसक्यो तर यो कुनै वैज्ञानिक तार्किक हिसाबले हामीलाई व्यवहार गरिएकै छैन त्यस हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तै सिएसँगै उहाँहरूको अलिकति कुण्ठा अथवा आक्रोश के छ होइन त्यो नीतिगत के विषय छ हामीलाई त्यो थाहा छैन अब इन्स्टिट्युसन दुई बिचको कुराहरू हो तर हामीले यो दौरानमा हामी सङ्घर्षको दौरानमा जाँदा बुझ्दा चाहिँ यही उहाँहरूले जुन 76 मा रोक्नुभयो कुरो बुझ्दा त्यहाँका उच्च पदस्थ अथोरिटीमा बसेका मान्छेहरूसँग कुरो बुझ्दा चाहिँ उहाँहरूले चाहिँ यो सोल सिएकैसँग सरकार राखेरै हेर्नु भएको छ क्या जबकि अनि यसपालि हामीले यो एउटा सङ्घर्ष समितिहरू निर्माण गरेर स्वतस्फूर्त आन्दोलन गर्दै गर्दा तपाईँको त्यहाँ डिन कार्यालयहरूमा म्यानेजमेन्ट डिन होइन रेक्टर इभन भिसीसँग कुरा गर्दा उहाँहरूलाई चाहिँ यो विषय नै थाहा छैन अहिलेसम्म यसरी पनि रोकिरहेछ इग्नुलाई पनि रोकिरहेछ तपाईँहरू त इग्नु त यो त एकाडेमिक डिग्री हो उहाँहरूले हिजो रोकेको उहाँहरूले 76 मा रोकेको तर्क के छ भने सिए प्रोफेसनल होइन सरी एकाडेमिक होइन एक हिसाबले त्यो अब पारसनाथ यादव लगायतले चाहिँ एकदमै तपाईँहरूले मिडियामा पनि हेरिरहनु भएको छ कुन ढङ्गले प्रस्तुत हुनु भएको छ सिए प्रति रातो किताबमा छैन या वा अनेक तर्क वितर्क भन्नुको मतलब यो बिकम इग्नु एमकमवाला त यसै छायामा रहि नै रह्यो 2 वर्षदेखि यो मुद्दा होइन कि तत्काल हिजो थाहा पाउने बित्तिकै एउटा प्रतिरोध गर्नु पर्थ्यो सम्बन्धित निकायहरूले जो हाम्रो यहाँ सिए प्रोफेसनका सङ्गठनहरू छन् उहाँहरू जानु सक्नु पर्थ्यो त अनि आजको दिनमा हामी आउँदा चाहिँ हामीले विशुद्ध यो मात्रै मुद्दा उठाएका छौँ तपाईँले भने चाहिँ सिएलाई हिजो दिन्थ्यो सिएलाई रोक्यो मानौँ त्यो त अब हामीले कुरा गर्दा पनि उहाँहरूले नीतिगत हिसाबको निर्णय गर्नुहुन्छ भन्ने कुरा हो उहाँहरूले प्रोफेसनल डिग्रीलाई कसरी हेर्ने हिजो हेर्दै थियौँ होइन त्यो पनि कट अफ डेट सहित हुनु पर्थ्यो भन्ने त माग हो तर अब हामीले चाहिँ 2टा मुद्दा उठाइरहने भन्दा पनि कम्तीमा यो 400-500 विद्यार्थीहरूको मुद्दालाई चाहिँ एउटा निकास दिउँ होइन विगत 2 वर्षदेखि जो पढ्न
पाइरहेका छैनन् तिनले चाहिँ निकास पाउनुपर्छ प्रथमतः। त्यसपछि यो मुद्दामा जान सक्यो फर्दर सिएकै समकक्षता के रहने, सोल सिएको डिग्रीलाई चाहिँ कसरी हेर्ने। आज विश्वमा जसरी तपाईँको विश्वको कैयौँ देशहरूले पोस्ट ग्रेजुएसनको मान्यता दिइसकेका छन्, सो त इग्नु जस्तोमा काहीँ पढ्नु पनि परेन, सो त त्यो प्रोफेसनल डिग्रीलाई त्यो मान्यता दिएका छन्, स्वागत गरेका छन्। त्यो अन्य विषय रह्यो। तत्काल सङ्घर्षको सन्दर्भमा कुरा गर्दा चाहिँ हामीलाई भएको अन्याय यो हो, कट अफ डेट दिएन होइन, अनि 2 वर्षदेखि यत्तिकै झुलाइ पनि रह्यो। मन्त्रालयबाट अब ओपन युनिभर्सिटी, यो कुरो चाहिँ ओपन युनिभर्सिटीसँग लगेर जोडियो। विडम्बना के छ भने उहाँहरू सम्झौता पनि गर्दै जाने, डाइरेक्टरले सिग्नेचर पनि गर्दै जाने 77 असोज 23 मा, अनि 2 वर्ष विगत 2 वर्षदेखि अनि शिक्षा मन्त्रालयबाट चाहिँ ओपन युनिभर्सिटीको भर्खर प्रतिवेदन वैशाखमा आएछ 2078 मा। त्यो प्रतिवेदन यही सङ्घर्षको दौरानमा हामीले दबाब दिँदा भर्खर त्यो सिडिसी कार्यालयबाट भिसी कार्यालयमा 4-5 दिन अगाडि पुग्यो। आज भदौमा आइपुग्यो त्यो 4-5 महिनाको दौरानमा। तर त्यो ओपन युनिभर्सिटीलाई कसरी हेर्ने भन्ने कुराहरू उहाँहरूले शिक्षा मन्त्रालयको जुन प्रतिवेदन छ त्यसले त अब आउने विद्यार्थीलाई हेर्ने होला नि त होइन। 2021 मा आउने प्रतिवेदनले 2017 का विद्यार्थीलाई हेर्ने त होइन होला, जुन बेला रोकियो। एकदम अन्याय होइन। तपाईँको कुनै एउटा प्राविधिक हिसाबले संस्थाहरू जसरी चल्नुपर्छ सूचना दिएर छलफल गरेर सरकारवालाहरूको विषय मुद्दा यो गम्भीरतालाई नबुझेर 400-500 विद्यार्थीहरू, तपाईँलाई थाहा छ अब सिए भारतमा पढ्न जाने सङ्ख्या यसै पनि न्यून छँदैछ। जस्तो अहिले यो समकक्षताको विषय नै लिएर हेर्दाखेरि चाहिँ भनौँ न एससिसीलाई पनि रोकिएको छ, सिएहरूलाई पनि रोकिएको छ। यो तपाईँहरूको कोर्स पनि हेर्दाखेरि तपाईँले बिकम पढेको त सिलेबस म्यापिङै गरेर पाएको डिग्री हो नि त, त्यो हिसाबले पो टियुले चाहिँ त्यसलाई मान्यता नदिएको हो कि? सिलेबस म्यापिङ गरेरै हामीले पाएको डिग्री हो भने त झन् सो त दिनै पर्ने हो, जबकि टियु र इग्नुको टाइअप छँदैछ। सिए यिनीहरूले पढेनन् भन्ने विषय पनि गौण रहनु पर्थ्यो होइन। मैले हिजो पनि अस्ति पनि भनेको थिएँ, जस्तो तपाईँले नागरिकता दिइसक्यो जिल्ला प्रशासन कार्यालयले भने, कहीँ तपाईँले त नागरिकता तपाईँ नेपाली नागरिक हो भनेर प्रमाणित गर्नको लागि जहाँ प्रस्तुत गर्नुहुन्छ त्यो नागरिकता हेर्ने मान्छेले तपाईँलाई के फेरि त्यो नागरिकता पाउनको लागि वडाको सिफारिस के थियो त्यो पनि ले भन्ने कुरा आएन होला होइन। वडाको सिफारिस, धनी पूर्जा हुँदा हुँदा तपाईँको जन्मदर्तै माग्ने त त्यो अधिकार रहेन नि त। नागरिकताले त एउटा कन्क्लुसिभ एभिडेन्सको रूपमा बुझियो नि त, सबै प्रक्रियाहरू पुरा भइसक्यो, ल यो मान्छे चाहिँ नेपाली नागरिक हो। यसरी नै इग्नुसँग जब टाइ अप छ, इग्नु र तपाईँको त्रिवी बीच, इग्नुले इस्यु गरेको डिग्री कि त्यसको डिग्रीमा क्वेसन गर्नु पर्यो होइन, कि त्यसमा टेक्निकल अथवा एकाडेमिक के क्वेसन छ त्यो गर्नु पर्यो होइन भने उसले सिए प्रोफेसनल डिग्री उहाँहरूले सिएलाई एकाडेमिक होइन भन्ने भएको कुरामा हामीलाई कुनै दुई मत छैन, यो होइन। तर दुनियाँले स्वीकार गरिरह एउटा सिएलाई आफ्नो एउटा दक्ष यो जनशक्तिलाई चाहिँ आफ्नो देशमा ल्याउँ, आफ्नो विभिन्न क्षेत्रमा गरौँ, एउटा यो दूरदर्शी भावना यतातिरको बहसै रहेन। यो यहाँ त भइरहेका फर्किरहेका होइन जो आफ्ना एउटा नागरिकहरू छन् जसले चाहिँ एकाडेमिक डिग्री पनि लिएर आएछन्, प्रोफेसनल पनि उनीहरू गरेका छन्, तिनलाई पनि निषेध गरिएको स्थिति हो। र यो निषेध हिजो 2 वर्षदेखि भइरहेछ। त्यो बिचमा केही पनि हिजो निर्णय बिना निर्णय निषेध गरियो, त्यसपछि पनि कुनै निर्णय भएको छैन। भनेपछि यो घर अन्याय अपराध भइरहेछ त्रिवीबाट भनेरै हामीले यो आन्दोलन सङ्घर्ष अघि बढाएका। जस्तै तपाईँहरूले आन्दोलन गरिरहँदाखेरि त त्यहाँका भिसीसँग पनि कुराकानी भयो होला, वा अरू प्रतिनिधिहरूसँग पनि कुराकानी भयो होला, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? उहाँहरूलाई यसैपालि मात्रै महसुस भयो कि यो त विषय उहाँले जुन अघि भनियो सिएसँग सम्बन्धित विषयमा उहाँहरूले भन्नु स्पष्ट के भन्नुभयो भने सिए विशुद्ध सिए मात्रै गरेर जो आउनुभएको छ अथवा सिए जो हुनुहुन्छ उहाँहरूलाई हेर्ने दृष्टिमा नीतिगत हामी निर्णय गर्छौँ। त्यो हिजो जुन रोकियो अथवा त्यो भन्दा त्यस पछाडि उहाँहरू त्यसमा लचक हुनुहुन्न नै। र हाम्रो मुद्दा पनि तत्कालको लागि त्यता भन्दा पनि यता यो इग्नुको विषय थियो, एकाडेमिक हामी सिए पढ्दै गर्दा एकाडेमिक पनि लिएर आएको जो व्यक्तिहरू थियौँ तिनलाई पो यसले असर गरिरहेछ, तिनलाई पनि मार परिरहेछ भन्दा म्यानेजमेन्ट डिन भिसी रेक्टर उहाँहरूलाई केही थाहै छैन यो कुरा। सिडिसीलाई त्यो जो छ उहाँको अथोरिटी डिरेक्टरहरूलाई थाहा छ छैन थाहा छैन, तर उहाँ थाहा पाउने एउटा मनस्थिति पनि उहाँहरूको त्यो उदारता छैन। उहाँ पारसनाथ यादव जो हुनुहुन्छ उहाँ एउटा हामीले एक हिसाबले यस आन्दोलनका दौरानमा पनि उहाँ चाहिँ अलिकति नकारात्मक, घोर नकारात्मक, हिजो इस्यु गर्ने पनि उहाँ हुनुहुन्थ्यो। उहाँले नै भन्नुहुन्छ इन्टरभ्यू दिँदा कि मैले नै रोकेको हो, यो रातो किताब हेरेँ सिएलाई थिएन भनेर। तर त्यो अथोरिटीमा बसेको मान्छेलाई यो जानकारी भएन कि इक्विभ्यालेन्सी लिन आउने विद्यार्थीहरू बिकम एमकमको डिग्री पनि लिएर आएको थिए र त्यो युनिभर्सिटी जुन इग्नु थियो त्यसमा हस्ताक्षर जुन अघि मैले भने असोज 23 गते 77 मा गर्ने उहाँ व्यक्ति नै हुनुहुन्थ्यो। भनेपछि एउटा अथोरिटीमा भएका निकायमा भएका व्यक्तिहरूको
एउटा यो लेभलको लापरवाही हैन जथाभावीपन अनि एउटा मान्छेलाई अवहेलना गर्ने विद्यार्थीहरूलाई कहाँको न कहाँको जसरी एउटा हामीलाई ट्रिट गर्ने अनेक तपाईको मिस्त्री भन्ने घरि पाइलट भन्ने त्यो भनेको त हामीलाई मात्रै उहाँ त्यो तत्त प्रोफेसनको पनि अपमान हो नि हैन यसरी त्यो मिस्त्रीसँग तुलना गर्नुभयो अथवा डाक्टर पाइलट भन्ने कुरा भन्दा पनि स्वतन्त्र प्रोफेसन आफैमा त्यसको पनि त इज्जत छ हैन त्यो ढंगले हेर्ने तरिकाका व्यक्तिहरू त्यो अथोरिटीमा हुनुहुन्छ सीडीसी कार्यालयमा यो जुन पाठ्यक्रम विकास केन्द्र छ उहाँले खुलेर भन्नुभएको छ मैले रोकेको हो भनेर के रोकेको भन्दा उहाँले सीए लाई रोकेको भन्नु जबकि हाम्रो त यो सीए सँग मात्रै सम्बन्धित विषय रहेन एकाडेमिक डिग्री लिएर आछौं तर त्यो सीए कै सिलेबस म्यापिङ भएका कारणले चाहिँ उहाँले त्यसलाई पनि त्यो एउटै घानमा राख्दिनु भयो हो म्यापिङ त टेक्निकली म्यापिङ भनेको त सकारात्मक चिज हो नि आफैमा हैन भोलि पनि इग्नुले हामीलाई अथवा भोलिको ओपन युनिभर्सिटीको सन्दर्भमा के गर्ने भन्दा त म्यापिङै गर्ने हो जन अलरेडी म्यापिङ इग्नुले गरेकै छ आइसिआई र इग्नु मिलेर म्यापिङ गरेर कोर्स बनाएका हुन् हैन त्यो अब म्यापिङ गर्नु अब म्यापिङ नगरेको थियो भने म्यापिङ गरेनन् भन्ने कारण हुन्थ्यो होला अब म्यापिङ गरे भने म्यापिङ गर्नु नै कारण त कसरी हुन्छ यो त एकदम तपाईहरुले बुझाउँदाखेरि चाहिँ उहाँले बुझ्नै चाहनु भएन वा बुझेर पनि बुझ पचाउनु भयो वा चाहिँ बुझ्नु भएको छ वा के छ अहिलेको स्थिति हैन यो पछिल्लो चोटी त मैले भने बीचको यो 2 वर्षको दौरान चाहिँ केही पनि रहेन उहाँहरुलाई थाहै थिएन भन्ने खालको कुरा गर्नुभयो अनभिज्ञता जाहेर गर्नुभयो अब त्यसमा हामीले के गर्ने हैन यो विषय हामीले सीए लाई रोकेका हौं अब तपाईहरु इग्नु एकाडेमिक डिग्री पनि यो रहेछ यसो रहेछ यसरी दुःख पाइरहनु भएको रहेछ यो हामीलाई थाहा थिएन भनेर बल्ल आएर यसपालि आन्दोलन पश्चात भन्नुभयो हामी साउन 25 गते भिसी रेक्टरसँग बैठक पनि बस्यौं यही विषयमा हैन यो साउनको निकै अगाडिदेखि सुरु हो अलमोस्ट 2 महिना भयो अनि उहाँहरुले त्यो दिन चाहिँ अनि हाम्रो माग के थियो भने सर त्रिवीले भोलि जे निर्णय गरोस् खुल्ला विश्वविद्यालयले के गर्ने सीए पढेकालाई के गर्ने अथवा कललाई के गर्ने त्यो अधिकार रह्यो तर त्यो अधिकार पर्सपेक्टिभ हुनु पर्यो हैन भोलिको दिनमा हुन्छ हामीलाई जानकारी हुनु पर्यो हामीलाई प्लेनमा चढ भन्ने हैन टिकट काट्ने प्लेनमा चढाउने आकाशमा उडाइसक्ने अनि अब ल्यान्ड गर्ने बेलामा चाहिँ उत्रन दिन्नौ भन्ने त भएन हामीले इग्नु पढ्दा पनि भन्नुहुन्छ भने इग्नु पढ्दा पनि हामीले आइसिआई र आइसिआई को त्यो इन्टर डिग्री देखाएर पढेको हैन के हामी त उनीहरुको लागि फरेन नेशनल हामी त फरेन हैन भनेपछि हामीले बक्काइदा यहाँ नेपाल सरकारले इस्यु गरेका +2 का डिग्रीहरु हैन कतिपयले तपाईको टीयूले इस्यु गरेका डिग्रीहरुकै आधारमा पनि पढेका हौं र एम्बेसी गएर नो अब्जेक्सन लेटर गएर पढेका हौं राज्यले त भने हामीलाई लक्ष्मीनगर अथवा जो कोही जहाँबाट पढ्नु भयो सीए भारतमा उहाँलाई त थाहा त हुनु पर्यो नि कि नेपाल सरकारले अथवा यो त्रिभुवन विश्वविद्यालयले चाहिँ म पढ्ने बेलामा नै कि नपढ भनेको छ एउटा सूचना दिएको छ त्यो त मलाई महसुस हुनु पर्यो अथवा जानकारी हुनु पर्यो त्यो त मेरो सूचनाको हक हो नि अनि एम्बेसी जाँदा पनि किन नो अब्जेक्सन लेटर दियो त उसो भए राज्य तपाईको राज्यको एउटा निकाय जुन नेपाल राजदूतावास छ उसँग बक्काइदा नो अब्जेक्सन लेटर गएर हामीले पढेर आयौं भनेपछि यो मैले अघि नै भनिसके सुरुवाती कालमा एकदम बदनियतपूर्ण ढंगले पनि नभनौं अब त उहाँलाई अनभिज्ञता त्यो अब अनभिज्ञता बदनियतपूर्ण अनभिज्ञता थियो अथवा के थियो जसरी आज हामीले थाहै थिएन यो विषय भन्नुभयो र यो दौरानका भेटघाट तमाम चीजहरुमा चाहिँ रेक्टर साहबहरुसँग अथवा भिसी रेक्टरहरुसँग कुरा गर्दा उहाँहरुले हामीलाई इस्यु गर्छौं भन्नुभयो र हाम्रो माग के थियो भने 2 वर्ष हाम्रो लस भयो कम्तीमा तेस्रो वर्ष साउन 28 मा बस्यौं हामी भदौ 5 मा अन्तिम म्याथ थियो तपाईको मास्टर्सको कुनै एउटा यो एमबीएस को कोर्सहरुमा हैन एडमिसन त्यसमा मिलाउनु पर्यो भने हुन्छ भन्नुभयो हामी आयौं त्यसपछि कुनै निर्णय भएन फेरि ताकेता गरिम धाइ रह्यौं 3-4 चोटी फेरि बैठक भिसी सँग त्यसपछि भएन हैन अन्य रेक्टर पारसनाथ यादव हैन लगायतहरुसँग बसे अब निर्णय गर्छौं यो बीचमा अब यो सानो विषय खासमा स्वतः स्फूर्त रूपमा भिसीले अथवा त्यहाँका पदाधिकारीहरुले निर्णय गर्नुपर्ने विद्यार्थीहरुलाई यति अन्यायमा परेको छ तर व्यक्तिगत हिसाबले म पनि विभिन्न नेताहरुकोमा गएर साथीभाइहरुले पनि आफ्नो ढंगले पहल कदमी लिनुभयो सबैतिरबाट चासो चर्चा यहाँहरु जस्तो मिडियाबाट पनि प्रशस्त सहयोग भइराछ यत्रो इस्यु उठिसक्दा पनि 300-400 विद्यार्थीहरुलाई 2 वर्षदेखि झुलाइरहेको यो समकक्षतामा अझै पनि उहाँहरुले दिन हिचकिचाइरहनु भएको छ र अस्ति हामीले चाहिँ अब चाहिँ अति नै भयो हैन यो ढंगले निर्णय गर्छौं भनेर करिब 6 चोटी भन्नुभयो होला अब 4-5 दिनमा निर्णय गर्छौं भनेर 1.5-2 महिना यसरी नै झुलिसक्यौं यो त अनन्त कालसम्म हामी यसरी जान सक्दैनौं तेस्रो काल बिच्च चौथो पछि त रेगुलर त्यसपछि आउनेहरुले पनि अब त तपाईको ब्याचलर सक्ने बेला भइसक्यो
यो त एकदमै घोर अपराध छ नि। यो कसरी चलिरहेको संस्थान त्रिवी संस्थानले यसरी त हामीलाई अत्याचार गर्न मिल्दैन भनेपछि यसरी हुँदैन, हाम्रो अब यो ढङ्गले सुनिँदैन भनेर हामीले धरना राख्यौँ। तर त्यो दिन चाहिँ भिसी सर अनुपस्थित हुनुहुन्थ्यो भनेपछि अनि तत्काल त्यहाँ इन्टरनेसनल डिभिजन हेर्ने एकजना सरसँग कुराकानी गऱ्यौँ हामीले। अनि अब त्यहाँ चाहिँ साथीहरूले अब तालाबन्दी लगायत अलिकति कार्यक्रमहरू अलिक कडा किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ, नत्र यसरी नै लबिङ गरिरहने निर्णय गर्छौँ भन्ने, हामी पर्खिरहने। साथीहरूलाई एक हिसाबले त कस्तो भयो भने हामीले आन्दोलनको नेतृत्व गरिरहँदा झुलाइ पो रहेछौँ कि जस्तो भावना होइन। उहाँहरूले पनि आशा छ पढ्न पाइन्छ भन्ने, कति 400-500 विद्यार्थीहरूले हामीले यसो एउटा टेन्टेटिभ अनुमान गरेका छौँ होइन। यो त एकदम धोका भइरहेछ भन्दा अनि उहाँले चाहिँ के भन्नुभयो भने अब भिसी सर आएपछि यहाँहरूसँग एकचोटि बैठक राख्छौँ अन्तिम होइन। अनि हामीले पनि भनेका छौँ कि त्यो ठोस हुनु पर्यो, अब चाहिँ निर्णय हुनु पर्यो। निर्णय गर्ने भनेर फेरि समिति बनाउने, फेरि के गर्ने, त पुरानो ढर्रामा मात्रै गएर त भएन। पहिले हामीलाई न्याय दिनुहोस्, त्यसपछि निर्णय गर्नुहोस्। अनि यो भनेर अनि तत्काल त्यही धरना कार्यक्रम अन्तर्गत हामीले फेरि यो लको अनि इकोनोमिक्सको जुन हिजो भयो एमएका विभिन्न कार्यक्रमहरूमा तपाईँको इन्ट्रान्स एक्जाम, त्यसमा चाहिँ हामीलाई बस्न दिनुपर्छ भनेर त्यही 25 समकक्षताको निवेदन दिने भनेर हामी बस्यौँ। साथीभाइहरू बस्नुभयो होइन। अब त्यसको पनि 5-6 दिनपछि नतिजा आउँछ, त्यसपछि के गर्ने त? उहाँहरू उत्तीर्ण हुनु होला, धेरैजना उत्तीर्ण अघिल्लो एउटा सिमेटको एक्जाममा नि हुनुभएको छ भन्छ, उहाँहरूले पढ्न पाउने नपाउने यो चाहिँ हाम्रो। अब यो पनि समाधान भएन भने चाहिँ तपाईँहरूले आगामी रणनीति चाहिँ के बनाउनु भएको छ? आगामी अब शान्तिपूर्ण हिसाबले नै प्रथमतः एउटा न्यायको ढोका पनि छँदैछ, न्यायिक मार्ग पनि छ, त्यो अलिकति लामो हुन्छ। त्योभन्दा अगाडि अझै पनि अब त्रिवीका पदाधिकारीहरू जो हुनुहुन्छ अथोरिटी, उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ, गर्छौँ तपाईँहरूलाई अन्याय भएको छ भनि नै रहनु भएको छ होइन। तर ठोस निर्णय नभइरहेको स्थितिमा अब यही धरना कार्यक्रमलाई निरन्तरता दिने केही दिन, त्यसपछि पनि कुनै ठोस अब यही बिचमा एकचोटि भिसी सरसँग हामी बस्छौँ, जसरी धरनाको दिन कुरा भएको छ फाइनल्ली एक हिसाबले अब के हुन्छ त भन्ने हिसाबले हामी कुराकानी गर्छौँ। हामीले न्याय मिल्छ मिल्दैन, अब ढिलो न्याय भएर पनि यसको अर्थ छैन अब होइन। भनेपछि यदि मिल्दैन सकिँदैन भन्ने त्यसो स्पष्ट आयो भने थप सशक्त रूपले अनसन आमरण अनसनका कुराहरू छन्, भोक हडतालका कुरा, यी कार्यक्रम सहित आइन्छ। अब न्याय प्राप्तिको लागि यो लडाइँ जारी रहन्छ। यसै हामी यो न्याय नलिकन फर्किने अथवा यो अन्यायलाई सहने, त्रिभुवन विश्वविद्यालयमा गएर मान्छेले चेतना लिएर परिवर्तन विद्रोह एउटा परिवर्तनशील चेतना लिने ठाउँ हो नि। तर उनको रवैयाले चाहिँ हामी त्यो विद्रोही हुनुपर्ने परिस्थिति निर्माण त नहुनुपर्ने हो। हामीले यो आन्दोलन गर्नुपर्ने, कतिपय कयौँ साथीहरूले दिन पनि पढ्न पाऊँ भनेर होइन। तपाईँहरू इन्ट्रान्स लिनुहोस्, हामीसँग डिग्री अलरेडी छ, ठिक छ, सिएलाई तपाईँले मान्नु भएन होइन। यो एउटा झन् दुःखद पाटो छँदैछ, यसको भोलि इतिहासमा समीक्षा हुन्छ नै, त्यो कसरी चाहिँ एउटा युनिभर्सिटीले निषेध गरिरहेछ योग्य दक्ष व्यक्तिहरूलाई यो देशमा होइन। पढ्न बाहिरै जा भनेको त हो, उनको एकाधिकार छ समकक्षताको लागि होइन। टियुलाई मात्रै छ अधिकार, मान्छे अधिकारको सदुपयोग कहाँ भइरहेछ, दुरुपयोग हो नि यो त। अनि कहाँ जाने यहाँका दक्ष व्यक्तिहरू, पढे लेखेका व्यक्तिहरू, जबकि सिए पढ्नेहरूले मास्टरलाई पढिरहेछन् उहाँहरू अनि मौखिक रूपमा चाहिँ रातो किताबमा छैन भन्दै यिनीहरू +2 हुन् भन्दै, त्यो भनेको त मान्छेलाई गिज्जाको अपमान गरेको हो नि। प्राध्यापकले त्यो ढङ्गको बोली प्राध्यापकबाट अपेक्षा हुँदैन नि हामीमा होइन। उहाँहरूलाई भेट्दा त हामीले सम्मान भाव जाग्नु पर्यो, नमन गर्न मन लाग्नु पर्यो नि। तर एकदम चर्काचर्की गर्न खोज्ने, जबरजस्ती एकदम नियत बस निषेध गरिदिउँ, तिमीहरू किन आउँछौ, नआऊ, टाढै बस, देशै छोड, यो ढङ्गले प्रस्तुत भइरहेछ। यो बडो इग्नुले हामीले स्वागत गर्यो, हामीलाई फरेन नेसनल त भनेन नि त। तपाईँले सोच्नुहुन्छ भने आइसिआई त तपाईँको इन्डिया भारतको होइन, हामीलाई पनि उसलाई त हामी त यो भारतसँग समक्ष हाम्रो त एग्रिमेन्ट हो, त तिमीहरू चाहिँ इन्डियाबाट के अरे नेपालबाट पढ्न आएछ, हामीलाई किन तिमीहरूलाई बिकम दिन्छौँ एमकम दिन्छौँ त भनेन। तर हामीलाई आफ्नै देशमा चाहिँ यसरी यो रवैया छ, यो निषेध छ, बडो एकदम भनेको तपाईँ भारतको युनिभर्सिटीले स्वागत गरेको एउटा नेपाली नागरिकलाई यहीँको विश्वविद्यालयले चाहिँ चिनेन वा चिन्न चाहेन? चिन्न चाहेन र चिन्ने प्रयास पनि गरेन। त्यो उहाँहरूको त्यो ढङ्गको मनस्थिति पनि बुझिँदैन होइन। बसौँ के भएको छ, के दुःख परेको छ, सो मोटो उहाँहरूले एक्सन लिनु पर्थ्यो। विगत 2 वर्षमा ठिक छ हाम्रो सिए सङ्गठनका कतिपयबाट आवाज उठेन होला, व्यक्तिगत तह मात्रै आवाज उठ्यो होला, 2टा मुद्दा थिए, सामूहिक हिसाबले उठाउन कतिपय स्थितिमा सहज भएन होला। तर जसले निर्णय गरे बन्द गर्ने भन्नेले कसलाई बन्द गरियो त?
होइन एउटा जेनेरेसन त पढिरहेको थियो त तत्काल। किनभने आज एउटा साथी गयो, भोलि त अन्य साथीहरू धाइरह्यो क्या त्यो सिडिसीको झ्यालमा, उहाँहरूलाई अनेक भन्दै फर्काइरहियो। अन्त यत्रो विषयहरू आउँदा त उहाँहरूले स्वतस्फूर्त एउटा कमिटी गठन गरेर हुन्छ अथवा के गठन गरेर हुन्छ, हामी आजको दिन यो दिन सङ्घर्ष गर्नुपर्ने दिन नआउने गरी उहाँहरूको व्यवहार हुनु पर्थ्यो नि त। खोइ त त्यो उदारता अथवा त्यो दूरदर्शिता कहाँ रह्यो त? जस्तो यहाँनिर यो सिए फाइनल सकिसकेका र उतापट्टिको एमकम प्राप्त गरेकाहरूलाई यहाँको मास्टर्सको समकक्षता दिने भन्ने जुन खालको पहिला दिइरहेको थियो, अहिले दिएन। भलै सिए फाइनल पास गरेकालाई मात्रै पनि दिनु पर्थ्यो, एमकम मात्रैकालाई पनि दिनु पर्थ्यो। यहाँ त दुवै हुँदाखेरि पनि दिएन। र यति हुँदाहुँदै पनि यहाँको चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूको सङ्घ छ होला, वा चाहिँ भनौँ न अरू सङ्गठनहरूले वा विद्यार्थी सङ्गठनहरूले बोल्दैनन्? हामी अब यो हामीले आफ्नो विषय सर्वप्रथम त चार्टर्ड एकाउन्टेन्ट हाम्रो एकान रहेको छ। एकानको अहिले तत्कालीन अहिलेको वर्तमान अध्यक्ष आनन्द शर्मा हुनुहुन्छ। हामी पहिलोचोटि अथवा यही आन्दोलनको दौरानमा एकचोटि उहाँसँगै बसेका थियौँ होइन। उहाँले एकदम सकारात्मक नै हुनुहुन्छ। तर यो विषय नै कस्तो रह्यो भने एउटा विशुद्ध यो त एकान त सिएहरूको सङ्गठन रह्यो भनेपछि अब हामीभित्र पनि कतिपय के समस्या रह्यो भने समस्या मलाई परेको मात्रै समस्या होइन, अरूको समस्यालाई नजरअन्दाज गरिदिने होइन। हामीले सुरुवाती ताकतमा किन चाहियो समकक्षता अथवा किन यो हामीले त हिजो यहाँ बिबिएस लिइसक्यौँ भन्नाले आफ्नो स्वार्थ अथवा आफ्नो लागि उद्देश्य पुरा भएपछि अन्यले के समस्या भइरहेछ, अरूलाई के मार परिरहेछ त्यसमा नजरअन्दाज गर्न त नपर्ने हो नि। भन्नुहुन्छ मेरो व्यक्तिगत हिसाबले मेरै ब्याचलर छ होइन, मैले यो विशुद्ध मेरो लागि भन्नुहुन्छ भने नि म लगायत कै लागि लडिरह्यो हामीले होइन यो आन्दोलन। तर यहाँ चाहिँ अलिकति इम्प्याथेटिक भावना हामीमा चाहिँ त्यो पनि कम देखियो। र अब एकान त सिएहरूको एसोसिएसन हो, उहाँहरूबाट अपेक्षा गर्न सकिन्छ नैतिक समर्थन उहाँहरूको छ भन्ने नै पनि बुझेका छौँ होइन। तर यो दुईवटा मुद्दा यहाँले जसरी भन्नुभयो बिकम सिए बिकम इन्टर होइन, एमकम सिए र विशुद्ध सिए मात्रै अथवा कतिपय सिए बिबिएस गरेका यी तमाम छन् त विषयहरू। वा त यसलाई त यसरी पनि हेर्न मिल्यो, कोही मान्छे सिए पास गरेका छन्, एमकम पनि छ, एमकम मात्रै हुँदा पनि दिनुपर्ने समकक्षता वा सिए मात्रै हुँदा पनि दिनुपर्ने समकक्षतालाई दुवै हुँदा पनि रोकियो भनेपछि यो त घोर अन्याय छ। अनि यहाँको सङ्गठनहरूबाट समर्थन पनि छ। हाम्रो यो मुभमेन्टको दौरानमा पनि धेरै साथीभाइहरू जो हुनुहुन्छ उहाँहरूबाट एकदम नैतिक रूपमा पनि भौतिक रूपमा पनि त्यो धर्ना कार्यक्रममा पनि धेरैजना उपस्थित हुनुभयो। छैन भन्दैनौँ, छ होइन। तर अलिकति अस्पष्टता यो विगत 2 वर्षमा चाहिँ किन उठेन भन्ने चाहिँ सधैँ जिउका तिउँ रहि नै रह्यो। हुन त एकान एमकम र सिएको लागि पनि उठ्नु पर्थ्यो, बिकम र इन्टर नउठे पनि होइन। तर यो उठेन, धेरै विषयहरू अब यो कम्प्लेक्सिटीहरू देखियो। अब यो समय सँगसँगै थाहा होला किन उठेन, कतिपय आफ्नो विश्लेषण पनि हुनसक्छ होइन। मलाई लाग्ने चाहिँ यो दुईवटा विषय सँगसँगै उठाउँदा अलिक गिजो लिने पनि कुरा रह्यो। र यो भनेरै हामी आनन्द शर्मा लगायतहरूसँग बस्दा पनि हामीले कम्तीमा यो मुद्दा चाहिँ हामी उठाउँछौँ है। यो सिए इन्टर अनि तपाईँ इन्टर बिकम र एमकम सिएवाला यो विशुद्ध सिएवाला विषय चाहिँ अलिकति कम्प्लेक्स नै रह्यो। उहाँहरूले नीतिगत हिसाबले अलिकति नकारात्मक नै देखिनु भएको छ, त्रिविने एक हिसाबले होइन देखिन्छ। उहाँहरू त्यति सकारात्मक हुनुहुन्न होइन। अन्त्यमा टियुलाई तपाईँको सन्देश? पढ्न चाहने यो देशमा जो विश्वको जुनसुकै कुनामा पनि अध्ययन गरेर यो देशमा फर्किनेहरूलाई स्वागत गरौँ, खुला हृदयले स्वागत गरौँ। कतिपय स्थितिमा शङ्का उपशङ्का हुनसक्छ होइन, त्यो डिग्रीको वर्थ उहाँमा दक्ष छ कि छैन, वर्दी हुनुहुन्छ कि हुनुहुन्न, उहाँले ल्याएको डिग्री कति तपाईँको जेन्युन छ छैन, त्यो अनुसन्धानको पाटो भयो। तर यी विविध पाटाहरूलाई जारी राख्दै पनि रातारात रोक्ने, निषेध गर्ने होइन, तपाईँलाई अनि पढ्नै पाउँदैनस् भन्ने मनस्थिति बनाइदिने, परिस्थिति सृजना गर्ने, यसरी हामी समाजवाद उन्मुख जुन हाम्रो संविधानले भनेको छ एउटा कल्पना गरेको छ समाजवादको, त्यहाँ यसरी हामी पुग्दैनौँ। विश्वविद्यालय भनेको त भोलि यो देशले चाहिँ अबको 50 वर्षमा यो देश कहाँ जान्छ, यो देश कस्तो बनाउने होइन, यी दक्ष जनशक्तिहरू उत्पादन गर्ने थलो हो। विद्यार्थी मुभमेन्टहरूबाट राम्रा क्रिम मान्छेहरू नेतृत्वहरू स्थापित गर्ने देश हो, एउटा थलो हो त्यो त्रिभुवन विश्वविद्यालय। तर त्यहाँ त पेशेवर व्यक्ति अथवा तलबमै मात्रै रमाइरहने व्यक्तिहरू त्यहाँ बस्ने, अधिकार ओगटेर बस्ने, निषेध गर्ने त्यो कल्पनाले त स्थापित भयो होइन त्रिभुवन विश्वविद्यालय। भनेपछि समग्र त्रिभुवन विश्वविद्यालय जस्तो हुन्छ
हाम्रो देश भोलिको दिनमा त्यसकै रिफ्लेक्सन हुन्छ हाम्रो समाज देश पनि आज अशिक्षाको एउटा हाम्रो रेसियो हेऱ्यौँ भने अर्कै छ डरलाग्दै छ बेरोजगारीको समस्या छ एउटा दक्ष जनशक्तिहरूको अभाव छ तर जो छन् जो फर्किँदैछन् केही गर्छु भनेर मुलुकमा म पढ्छु भनेर फर्किँदैछन् तिनलाई पनि यसरी निषेध गरिन्छ भने अलि उदारता देखाइँदैन यस प्रति भने त समाजवादमा त यसरी पुगिँदैन समाज झन् अँध्यारो अँध्यारो हुँदै नै जान्छ। हवस् त यो विषय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो समस्या छिटोभन्दा छिटो समाधान होस्, शुभकामना पनि। हस्, धेरै धेरै धन्यवाद सिए सरोकार र सुरज प्याकुरेलज्यूलाई चाहिँ यहाँ आएर आफ्नो कुराहरू जुन यो सिए क्षेत्रमा एउटा चर्चित तपाईँको जुन टेलिभिजन अथवा वेबसाइट जुन छ सिए सरोकार वेब म्यागजिन पनि जुन छ त्यो मार्फत हर ढङ्गले हामीलाई सहयोग गरिरहनु भएको छ, यो जारी रहोस् हैन। अनि यस अब फोरममा आएर मलाई दुई शब्द आफ्नो आन्दोलनका विषयहरूमा यो सङ्घर्ष के कसरी भइरहेछ अब कसरी अघि बढ्छ भन्ने विषयमा आफ्ना दुई कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै सम्पूर्ण साथीभाइहरूको तर्फबाट पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। हवस् दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।